तपाईँहरूलाई जुन एउटा समाजले हेर्ने दृष्टिकोण अलिकति म बदल्नुपर्छ म भन्न चाहन्छु है। अनि आज यहाँ प्रमाण पनि भयो कि आज रिकभरिङ एडिक्टहरू चाहिँ के चाहिँ गर्न सक्दैन, आज उहाँ समाजको एउटा अभिन्न अङ्ग हो भन्ने आज मलाई प्रत्यक्ष मलाई गौरव पनि लाग्यो। किनभने म पनि एउटा रिकभरिङ एडिक्ट हो, म पनि रिहेब सेन्टर बसेर मैले एउटा नयाँ जीवन पाएको हो है। र आज म यो चिजहरूबाट मुक्त भएर आज एउटा समाजमा एउटा म शिर खडा गएर जुन मेरो म यसरी जिउनु पाएको छु। र म के सन्देश दिन चाहन्छु भने आज हामीले जो पनि आज हाम्रो भाइ बहिनीहरू आज यो लतमा यो लागेर एउटा दुर्व्यसनमा लागेर उहाँहरू हिँडिराख्नु भएको छ, उहाँहरूलाई छिछि दुर दुर होइन, उहाँहरूलाई हाम्रो मायाको खाँचो छ, समाजको मायाको खाँचो छ, अभिभावकको उहाँहरूलाई मायाको खाँचो छ, उहाँहरूलाई हेर्ने दृष्टिकोणमा हामीले बदल्नु बलहरू खेल्नु हुँदैछ है। उहाँहरू विभिन्न क्षेत्रमा उहाँहरूले काम गर्नु सक्षम उहाँहरू अवश्य पनि उहाँहरू छ है। र विशेष गरी म समाजलाई अनि उहाँहरूलाई यही म आह्वान गर्न चाहन्छु, जो पनि हाम्रो गाउँघरमा हाम्रो भाइ बहिनीहरू छ, जो पनि यो लतमा डुब्नु भएको छ, उहाँहरूलाई केही सपोर्ट चाहियो, उहाँहरूलाई माया चाहियो भने हाम्रो ग्रेस फाउन्डेसन छ, हाम्रो तमाम हाम्रो रिकभरिङ युजर्स नेटवर्क हाम्रो रन अनि हाम्रो धेरै फेलोसिपहरू छ। तपाईँहरूले हामीलाई पनि उहाँहरूले यदि सहयोग उहाँहरू यो चिजबाट छुटकारा चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई आज यो सामाजिक सञ्जाल मार्फत हामी यो पनि मेसेज दिन चाहन्छु, कोही पनि छ भने है यसको निम्ति हामी उहाँहरूलाई है एउटा नयाँ बाटोतिर हामी डोराउनुको निम्ति हामी हमेसा हामी तत्पर। फेरि डिलिट गर्दै थियो होइन कस्तो पहिला म धन्यवाद दिन चाहन्छु आज उहाँहरूले मलाई यसरी चिफ गेस्ट है यो जुन फुटसल टुर्नामेन्टमा एउटा रिकभरिङ जति पनि हाम्रो फेलोसिपहरूले आज जुन एउटा यहाँ उहाँहरूको म्याच टुर्नामेन्ट थियो यसमा मलाई मुख्य अतिथिको रूपमा उहाँले बोलाइदिनु भएको विशेष म ग्रेस फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु। अनि आज एउटा वर्ल्ड एन्टिड्रग्स डे पनि हो है। अब अरू कुरा त म बेसी म केही कुराहरू भन्न चाहदिनँ। जुन समाजमा जुन हामी रिकभरिङ एडिक्टहरूलाई जुन अहिले एउटा एडिक्सनमा जुन उहाँ लतमा उहाँहरू कतिजना हिँडिरहेको छ है, उहाँहरूलाई जुन एउटा समाजले हेर्ने दृष्टिकोण अलिकति म बदल्नुपर्छ म भन्न चाहन्छु है। अनि आज यहाँ प्रमाण पनि भयो कि आज रिकभरिङ एडिक्टहरू चाहिँ के चाहिँ गर्न सक्दैन, आज उहाँ समाजको एउटा अभिन्न अङ्ग हो भन्ने आज मलाई प्रत्यक्ष मलाई गौरव पनि लाग्यो। किनभने म पनि एउटा रिकभरिङ एडिक्ट हो, म पनि रिहेब सेन्टर बसेर मैले एउटा नयाँ जीवन पाएको हो है। र आज म
यो चिजहरुबाट मुक्त भएर आज एउटा समाजमा एउटा म शिर खडा गएर जुन मेरो म यसरी जिउनु पाएको छु र म के सन्देश दिन चाहन्छु भने आज हामीले जो पनि आज हाम्रो भाइबहिनीहरु आज यो लतमा यो लागेर एउटा दुर्व्यसनमा लागेर उहाँहरुले हिँडिरहनु भएको छ उहाँहरुलाई छिछि दूर दूर होइन उहाँहरुलाई हाम्रो मायाको खाँचो छ समाजको मायाको खाँचो छ अभिभावकको उहाँहरुलाई मायाको खाँचो छ उहाँहरुलाई हेर्ने दृष्टिकोण हामीले बदल्नु छ है र उहाँहरु कहिले पनि आज खादा खादै यो ड्रग्सले आज त्यो जग्गामा पुर्याउँछ भन्न कुनै पनि एडिक्टले सोचेको हुँदैन एउटा फर्स्टमा एउटा सानो चीज एउटा प्लेजरको लागि खाएको हुन्छ भनेर अन्तिममा गएर एउटा लतमा दुल्लुमा डुबेको हुन्छ र यसको उपायहरु धेरै छन् उसलाई हामीले एकदमै नराम्रो भनेर होइन उसलाई माया गरेर अनि यो जुन एउटा एडिक्सन छ यो चाहिँ एउटा बिमार हो है यसको ट्रिटमेन्ट हुन्छ र यसलाई यो ट्रिटमेन्ट गर्यो भने अवश्य पनि फेरि पनि त्यो व्यक्ति एउटा समाजमा राम्रो व्यक्ति भएर यसरी है आज हाम्रो प्रत्यक्ष रूपमा यसरी उहाँहरूले आज यसरी फुटबलहरू खेल्नुहुँदैछ है उहाँहरू विभिन्न क्षेत्रमा उहाँहरूले काम गर्नु सक्षम उहाँहरू अवश्य पनि उहाँहरू छ है र विशेष गरी म समाजलाई अनि उहाँहरूलाई यही म आह्वान गर्न चाहन्छु जो पनि हाम्रो गाउँघरमा हाम्रो भाइ बहिनीहरू छ जो पनि यो लतमा डुब्नु भएको छ उहाँहरूलाई केही सपोर्ट चाहियो उहाँहरूलाई माया चाहियो भने हाम्रो ग्रेस फाउन्डेसन छ हाम्रो तमाम हाम्रो रिकभरी युजर्स नेटवर्क हाम्रो रन अनि हाम्रो धेरै फेलोसिपहरू छ तपाईँहरूले हामीलाई पनि उहाँहरूले यदि सहयोग उहाँहरू यो चिजबाट छुटकारा चाहनु चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई आज यो सामाजिक सञ्जाल मार्फत हामी यो पनि मेसेज दिन चाहन्छु कोही पनि छ भने है यसको निम्ति हामी उहाँहरूलाई है एउटा नयाँ बाटोतिर हामी डोराउनुको निम्ति हामी हमेसा हामी तत्पर छौँ र हामी टुर्नामेन्ट पनि कुरा गर्नेछौँ है सर यो टुर्नामेन्ट है कस्तो लागिरहेको यस्तो खालको इभेन्ट कतिको जरुरी छ समाजको लागि होइन यो समाजलाई यो एकदमै जरुरत पनि छ है समाजले यस्तो यस्तो चिजहरूले चाहिँ समाजको जुन एउटा सोच्ने हेर्ने दृष्टिकोणहरू बदल्न सक्छ है आज उहाँहरू हिजोको दिनमा अब उहाँहरू खायो होला बदमास गरे होला है नचाहँदा नचाहँदै पनि त्यो एडिक्सनले मान्छेलाई त्यो जग्गामा पुर्याउँछ तर आज यो चिजबाट जब उहाँहरूले ट्रिटमेन्टहरू पायो जब यो चिजलाई बुझ्यो यो चिजले है अब यो चिज के रहेछ भन्ने जब उहाँहरूले अन्तस्करणबाट उहाँहरूले बुझ्नुभयो र यो चिजबाट टाढा भएर आज यसरी फुटबल खेल्नु है यसरी विभिन्न खेलकुदमा यसरी संलग्न हुनु विभिन्न क्षेत्रमा यसरी संलग्न हुनु यो एउटा मलाई आफैलाई पनि है गर्व लाग्छ किनभने म रिकभरिङ एडिक हो है म 2006 रिहाब सेन्टर बसेको हो त्यसको बादमा म 2011 पनि नेपाल सेन्टर बस्यो है र आजको दिनमा यो चिजबाट जब म निक्लेँ है अहिले र एउटा नयाँ एउटा जीवन मैले समाजमा पाएको छु जुन मैले इज्जत सम्मान पाएको छु है अनि सायद त्यही तपाईँहरू फेलोसिपको है मायाले साथले मेरो फ्यामिलीको सपोर्टले गर्दाखेरि मेरो आफन्तहरूले विशेष मेरो फेलोसिपहरूको सपोर्टले गर्दाखेरि है म आज नयाँ जीवन पाएको छु अनि गर्नु सक्छ पक्का पनि सक्छ उहाँहरूलाई मायाको चाहिँ खाँचो छ उहाँहरूलाई माया गरौँ र यो चिजबाट उहाँहरूलाई टाढा राखेर रा, एउटा समाजमा हाम्रो मेन अङ्गमा उहाँहरूलाई ल्याएर उहाँहरूलाई पनि एउटा समाजमा हामीले डोरायौँ भने अवश्य पनि उहाँहरूकोमा त्यो खुबी छ जस्तो मलाई लाग्छ एकदमै आज पनि है मैले यहाँ म्याच हेरेँ म विशेष म दुवै दललाई म धन्यवाद दिन चाहन्छु है एकदमै राम्रो उत्कृष्ट खेलहरू उहाँले प्रदर्शन गर्नुभयो अनि खेलमा हारजित हुन्छ है अनि एउटा टिमले हारे एउटा टिम विजय भयो र भोलि सायद सेमी फाइनल होला अनि आउने जति पनि टिमहरू छ उहाँहरूलाई पनि बधाई शुभकामना म अग्रिम बधाई दिन चाहन्छु उहाँलाई अल द बेस्ट भन्न चाहन्छु है उहाँले आफ्नो राम्रो खालको एउटा प्रदर्शनी गरेर आउने है दर्शकहरूलाई उहाँले मनोरञ्जन गराइदिनु भन्ने विशेष मैले आशा राखेको छु र आउने दिनहरूमा है म आज हेरेँ मलाई पनि अब एकदमै इन्करेज भयो आजदेखि कि हामीले पनि अझै यस्तो कतिवटा चिजमा हामी अगाडि आउनुपर्ने रहेछ भन्ने कुराहरू मेरो पनि आज साँच्ची नै अलिकति आँखा खोले जस्तो लाग्यो हामी गर्दैछौँ धेरै यस्ता भाइ बहिनीहरूलाई धेरैजनालाई हामीले उहाँहरूलाई सहयोग पुऱ्याउने हामीले काम गरिरहेको छौँ र मेरो पनि एउटा इच्छा अनि यो सरकार समक्ष पनि हामी जति सक्दो एउटा सिडी भएर हामी यो कतिवटा मेसेजहरू हामी सरकार समक्ष पक्का हामी पुऱ्याउनेछौँ अनि भविष्यमा राम्रो के अरे टुर्नामेन्टहरू गरौँ है अब राम्रो एउटा नेसनल लेभलको जसले अल इन्डिया लेभलको हामीले यता जस्तै छिमेकी राज्यहरूलाई अहिले भुटान नेपालतिरबाट पनि बोलाएर एउटा राम्रो तरिकाले फेरि आउने दिनहरूमा गर्ने यसको निम्ति म एकदम तपाईँहरूको साथमा छु हाम्रो सरकार साथमा छ है अनि विशेष गरी म अन्त्य एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले जहिले पनि यो
यो एडिक्सन चाहिँ एउटा बिमार हो, यसलाई हामीले छिछी दूर दूर गर्नु हुँदैन, उहाँहरूलाई माया गर्नुपर्छ, यो चाहिँ एउटा बिमार हो है उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ। अनि मेरो जीवनमा पनि धेरै उहाँले मलाई यस्तो बाटो देखाउनु भएको छ, धेरै मलाई इन्करेज गर्नुभएको छ। हरेक दुःखमा उहाँले मलाई, जब म त्यो स्टेजमा पुगेको थिएँ त्यति बेला उहाँले मलाई कहिले जहिले पनि मलाई इन्करेज गर्नुभयो यो बिमार हो, यो ट्रिटमेन्ट हुन्छ भनेर। है त्यही अनुरूप मैले आज दिनमा ट्रिटमेन्टहरू गरेर आज म राम्रो भएको छु जस्तो मलाई लाग्छ। यो चिजबाट म टाढा भएको छु है। अनि म यही मेसेज दिन चाहन्छु सम्पूर्ण हाम्रो जति पनि यो कुलतमा है यो दुर्व्यसनमा फस्नु भएको छ है, तपाईँहरू नभाग्नुहोस्, आउनुहोस्, तपाईँहरूको भित्र मनको कुरा हामीसँग भन्नुहोस् है। तपाईँहरू सुध्रिन चाहनुहुन्छ भने, यो चिजबाट तपाईँहरू पक्का पनि मुक्त हुन चाहनुहुन्छ भने, तपाईँहरूको साथमा हामी हमेसा छौँ। अनि हाम्रो सरकार पनि पक्का तपाईँहरूको नयाँ जीवन र दिनुको निम्ति केही कुनै पनि सपोर्ट गर्नुको निम्ति हामी हमेसा तयार छौँ भनेर भन्न चाहन्छु। यस वर्षको थिम चाहिँ अब इन्टरनेसनल ड्रग्सको थिम चाहिँ प्रिभेन्सनमा फोकस गरौँ भनेको छ हो। हजुर, त्यसमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ? अब यसमा विशेष गरी अब यही नै अब रोकथाम गर्नुको लागि त एउटा धेरै अब मैले अघि पनि भनिसकेँ है, यो धेरै हाम्रो समाजमा यो चिज हाम्रो समाजले जुन सोच्ने दृष्टि जुन विचार छ यसलाई परिवर्तन गर्नुपर्छ है। अनि छिछी दूर गर्नु भएन होइन, अनि उहाँहरूलाई माया गरेर कसरी उहाँहरूलाई यो चिजबाट मुक्त दिलाउन सक्छ भने, अनि एउटा फाइनल एउटा यो जग्गा भनेको चाहिँ रिहाब सेन्टर हो। अनि कोही पनि त्यस्तो इच्छा छ, तपाईँले चाहेर पनि तपाईँले छोड्नु चाहनु सक्नु भएको छैन, तपाईँको इच्छा छ भने तपाईँहरू विलिङली तपाईँहरू आउनुहोस्। अनि यो रिहाब सेन्टरमा तपाईँहरू मजाले आफ्नो कति महिनाको ड्युरेसन हुन्छ त्यसमा बस्नुहोस्, तपाईँले साँच्ची नै नयाँ जीवन पाउनुहुनेछ यो चिजबाट। तपाईँहरू हमेसाको निम्ति यदि पक्का रिहाब सेन्टरमा जुनहरू सिकाइएको हुन्छ, जुन पढाइएको हुन्छ, जुन अनुभवी हाम्रो रिकभरिङ साथीहरूले जुन क्लासेसहरू गर्नुहुन्छ, यस चिजलाई फलो गऱ्यो भने साँच्ची नै यो चिजबाट हमेसा जीवनबाट हामी मुक्त भएर बस्न सक्छौँ है। यसलाई हामी रोकथाम पनि गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अनि यही म आह्वान गर्न चाहन्छु, यो चिजमा फोकस अब साथीभाइहरू सर्कलमा नगरेर राम्रो राम्रो चिजमा यस्तो स्पोर्ट्सतिर तपाईँहरू अगाडि आउनुहोस् है। यसको निम्ति आयो भने भविष्यमा तपाईँको यो चिजहरूदेखि अलिकति टाढा बस्न आफूलाई पनि मन लाग्छ, किनभने स्पोर्ट्सको जुन एउटा यसको मजा छ है, अनि जुन त्यो नसाको जुन त्यो दुईवटाको चिज कम्पेयर गर्दा, अनि यो स्पोर्ट्स नै ठिक रहेछ, यही नै राम्रो रहेछ जीवनमा भन्ने आफूलाई पनि अनुभव हुन्छ त्यति बेला जस्तो मलाई लाग्छ। अनि म यही कुराहरू म राख्न चाहन्छु।